नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 33औं प्रधान न्यायाधीशको लागि सिफारिस भइसके पछाडि चौथो वरियता क्रममा चौथो न्यायाधीशलाई प्रधान न्यायाधीशको लागि सिफारिस गरिसके पछाडि यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ र विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ। के साँच्चै नै न्याय प्रणालीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बनेका प्रधानमन्त्री बालेन शाहले न्यायालयमाथि पनि आफ्नो कब्जा जमाउन खोजेका हुन् त भन्ने प्रश्न उठान भएको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनटै अङ्ग अब बालेन शाह नियन्त्रित हो त भन्ने प्रश्न पनि उठान भएको छ। तर यो जुन खालको प्रयास गरिएको छ यो यसपटक मात्र होइन, किनकि पटक पटक नै भन्दा पनि हुन्छ। दोस्रो पटकको तेस्रो पटकको यो प्रयास हो, किनकि यो वरियता अथवा यो खालको न्यायालयमा विगतमा पनि यस्ता घटनाक्रमहरू र दृष्टान्तहरू पेश भइसकेका छन्। आज हामी विशेष गरी प्रधान न्यायाधीश यो सिफारिस र अबको प्रक्रिया के हुन्छ र यसले मुलुकको न्यायालयमा न्याय सम्पादनमा दूरगामी असर कस्तो पर्न सक्छ भन्ने विषयलाई बढी केन्द्रमा राखेर छलफल गर्दैछौँ। त्यो सँगै संविधान संशोधन र बालेन शाह नेतृत्वको सरकारको 40 दिन पार गरिसके पछाडिका दिनहरू, 40 दिनमा नै बालेन शाहले लिएका एक्सनप्रति पनि मानिसहरूले विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण गरेका छन् र केही मानिसहरूले संवैधानिक अङ्गहरूको नियुक्ति, अध्यादेशदेखि लिएर अन्य विषय प्रसङ्गहरू पनि उठान गरेर आशंका र अपेक्षा दुवै व्यक्त गरिरहेका छन्। संविधान संशोधनको विषय पनि चर्चामा छ। बालेन शाह सरकारले कार्यदल नै गठन गरेर सुझाव मागिसकेको छ र विभिन्न सुझावहरू पनि गइरहेका छन्। त्यसकारण संविधान संशोधनको विषय पनि कसरी बालेन शाह नेतृत्वको सरकारले सम्बोधन गर्छ यो निकै चासोको विषय छ र यो जटिल विषय पनि छ। आज हामी यिनै संवैधानिक र कानुनी विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। यहाँलाई स्वागत छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको चौथो वरियतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिसके पछाडि विभिन्न कोणबाट टीका टिप्पणी, विश्लेषण, आशंका, सकारात्मक नकारात्मक धेरै कोणबाट छलफलहरू भइरहेछन् र पुराना राजनीतिक दलहरू आशंकित र तरङ्गित पनि भइरहेछन्। यसलाई तपाईँ एउटा वरिष्ठ अधिवक्ता यति लामो समयदेखि वकालती पेसामा हुनुहुन्छ, यसलाई ठ्याक्कै तपाईँले कुन रूपमा लिनुभएको छ? मानिसहरूले उतिखेर राणा शासनमा यो खालको प्रयास भएको थियो, अहिले बालेन शाहको शासनमा अर्को प्रयास हो पनि भनिरहेछन्। यो के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। अब यो सुन्नुहोस् न, यो कस्तो छ भने मान्छेका आफ्ना बुझाइ हुन्छन्। जसले जे बुझ्यो त्यो अभिव्यक्त गर्ने हो, बुझाइमा भर पर्ने कुराहरू हेर्नुहोस्। त्यसले गर्दा संविधान कानुनले के भन्छ त्यो कानुन संविधान एकातिर बुझ्ने त्यो पनि बुझ्नुपर्छ, अर्को परम्परा पनि के हो त्यो पनि बुझ्नुपर्छ। कोही परम्परा मात्रै कुरा गरिराखेका छन्, परम्परा त यस्तो थियो नि यस्तो थियो नि भन्छन्। हेर्नुहोस्, कोही परम्परा मात्रै, ठ्याक्कै परम्परा विगतमा यस्तो थियो, 85 वर्ष पछाडि एउटा ब्रेक थ्रु भयो अथवा परम्परा तोडियो भन्छ। त्यो होइन, हेर्नुहोस् यो खास यो गलत। हेर्नुहोस्, रोल क्रममा अथवा वरियता क्रममा न्यायाधीश नियुक्ति गर्ने प्रक्रियाको हेर्नुहोस्, प्रधान न्यायाधीशको सन्दर्भमा यसभन्दा पहिला पनि दीपराज जोशीको पालामा भएको सिफारिस संसदीय सुनवाई समितिबाट सुन्ने भएर नगरेर पास नभएर अर्को जानु भएको छ। आजसम्म दीपराज जोशीको विषय टुङ्गिएको छैन। हेर्नुहोस् है, एउटा आजसम्म बिर्सियो अब मान्छेले बिर्से हेर्नुहोस् न। मान्छेले अनि पहिलो भयो, होइन गलत एउटा। अर्को हेर्नुहोस्, उच्च अदालतबाट सर्वोच्च अदालतमा लाने क्रममा रोल क्रम कहीँ मिचिया छ, कहीँ रोल क्रम मिचेर उच्च अदालतबाट सर्वोच्च अदालतमा लाने क्रम त मिचिया छ त। उच्च अदालतबाट सर्वोच्च अदालतमा न्यायाधीश लाने क्रममा पनि मिचिया छ। हेर्नुहोस्, क्रम भङ्गता मजाले रोल क्रम तोडिएको छ, मजाले तोडिएको छ। हेर्नुहोस्, उच्चबाट सर्वोच्चमा जाँदा तोडिन्छ भने सर्वोच्च अदालतमा त्यो तोडिएको चाहिँ
क्रमभङ्गता भनौँ न त्यसलाई रोल क्रम अनुसार गएको तोडिएको होला यो त 85 वर्षपछि राणा शासन यो भनाइ गलत हो गलत हेर्नुहोस् एउटा के हो भने हेर्नुहोस् नेपालको संविधानले यो जुन यो को हुन सक्ने अथवा प्रधानमन्त्रीको हुन सक्ने धारा 129 को 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधानमन्त्री पदमा नियुक्त योग्य हुनेछ भने 3 वर्ष काम गरेको मान्छे त योग्य त हुन्छ त त्यही भएर 6 जनाको नाम त गयो नि त्यसकारण 6 जनाको नाम सिफारिसमा गयो यस संविधान बमोजिम संविधानको धारा 129 को 3 बमोजिम 3 वर्ष काम गरेको मान्छे योग्य हुन सक्छ भनिसके पछाडि 6 जनाको नाम त गयो भने 6 जना योग्य छन् नि 6 जना योग्य छन् त्यसमध्ये अब संवैधानिक परिषदले 6 जना मध्ये जो पनि कानुन त संविधान त है जो पनि छान्न सक्ने अधिकार राख्छ तर यसभन्दा मैले जोडेँ तर यदि एउटैको मात्रै नाम सिफारिस गर्ने भएको भएदेखि वरिष्ठताको आधारमा सपना प्रधानको मल्लको मात्रै नाम जान्थ्यो होला यस संविधानले खुल्ला राखेको छ जो सर्वोच्च अदालतको न्यायाधीश 3 वर्ष भइसक्नु भएको छ त्यसका नाम गएपछि संविधानको धारा 129 3 बमोजिम ती मध्येबाट छान्न सकिने संवैधानिक व्यवस्था हो यसमा कानुनी त्रुटि भन्ने होइन संवैधानिक त्रुटि छैन यसमा संवैधानिक त्रुटि छैन यसमा कानुनी त्रुटि छैन के छ भने प्रक्रिया परम्परा चाहिँ के छ परम्परा जुन प्रक्रिया थियो यसमा त चलिआएको परम्परा प्रक्रिया सिनियरलाई दिने सिनियर स्वतः काम खाने यो प्रचलन जुन थियो नि चलिआएको प्रचलन यो क्रम भङ्ग भयो ठिक कि बेठिक होइन कानुन लिएर कानुन त भन्दा सुन्नुहोस् मैले दुईटा भने नि त अघि तपाईँ कानुनको विद्यार्थी हो कानुनको आँखाबाट कानुन त बेठिक होइन कानुन त बेठिक होइन संविधानले यसलाई यस्तो हुँदैन अत दिनु मिल्दैन सिधै दिनुपर्छ भन्दैन 6 जना मात्रै जल्ला दिए पनि हुन्छ संविधान त तर यसको पछाडि एउटा के शङ्का आशंकाहरू आइराखेका छन् भने अध्यादेश त्यही किसिमबाट पास गर्ने 6 जना मध्ये बहुमत 4 जना त्यसमध्ये नि 3 जना भने अध्यादेश पास गर्ने त्यो अध्यादेश पास गरेर त्यो अध्यादेश अनुसार नियुक्तिको लागि एउटा सुरु गरिया रहेछ भन्ने आयो त बाहिर आफ्नो अनुकूलको मान्छे ल्याउनको लागि अध्यादेश बनाउने अध्यादेशबाट यो संवैधानिक सम्बन्धी ऐनको के अरे उसको चाहिँ अध्यादेशबाट चाहिँ बैठक प्रक्रियालाई संशोधन गर्ने अथवा कोरम प्रक्रियामा संशोधन गर्ने र त्यस पछाडि गएर नियुक्ति गर्दा चाहिँ कोही कतै यो वनमा बाक कराउने बाख्रो हराउने कनालजी म त्यसमा आउँछु त्यसभन्दा अगाडि डाक्टर मनोज शर्मालाई न्याय र सपना प्रधान मल्ललाई अन्याय भएको हो कि या केही पनि नभएको अब यसरी हेर्नुहोस् न्याय र अन्याय अब मान्छे न्याय र अन्यायमा बहस गरिरहेको छ न्याय कहाँ केबाट हेर्ने कानुनको अक्षरश भावना द विल अफ द लेजिस्लेचर विधायकी मनसाय शब्दबाट खोजिने हो कानुनको शब्दबाट संविधानका शब्दबाट मनसाय खोजिँदा कानुन बमोजिम अन्याय भएको चाहिँ छैन अन्याय भएको छैन तपाईले टेबलमा राखेको यो 72 को संविधानले के भन्छ यो 72 को संविधानले सपना प्रधान मल्ललाई अन्याय गर्यो अनि त्यसपछि विधि मिच्यो अनि त्यसपछि मनोज शर्मालाई अनावश्यक रूपमा न्याय दियो छैन त्यो त संविधानले भन्दैन संविधान बमोजिम कानुन बमोजिम अन्याय भएको भन्ने चाहिँ सपना प्रधानलाई अन्याय भएको चाहिँ देखिँदैन त्यो प्रक्रिया लामो प्रक्रिया समयदेखि नै एउटा प्रक्रियागत रूपमा सिनियर न्यायाधीशले पाउने प्राप्त गर्ने काम भइरहेको मान्छे अहिले उहाँ सिनियर हो क्यापेबल पनि हो सबैभन्दा सिनियर हो अथवा वरिष्ठ हो त्यही कारणले वरिष्ठलाई दिने जुन प्रक्रिया परम्परा थियो त्यो क्रम भङ्ग भयो अनि यो 5-6 जना सिफारिस गर्ने परम्परा चाहिँ के हो त त्यही त संविधानको चाहिँ उसले न्याय परिषदले सिफारिस गर्दा संविधानको भावना मर्म अनुसार पुगेका व्यक्तिहरूको नाम सिफारिस गर्यो सबैले ओपन गर्यो पहिलादेखि नै थियो यो एकजनाको मात्र नाम सिफारिस गर्ने बुझ्न सकिँदैन क्या सिफारिस सबै योग्य बना गर्ने मैले त्यति मध्येबाट एउटा तान्दाखेरि चाहिँ विधि मिच्यो भन्ने यो के हो त्यही त मैले भने विधि मिचिया छैन क्या संविधान मिचिया छैन मिचिया छ भने कहाँ मिचिया छ यो
अध्यादेश आयो नि अस्ति अँ। यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 ले संशोधन गर्न बनेको आएको अध्यादेश यो अध्यादेश चाहिँ के गरियो अध्यादेशबाट बैठकको अथवा यो संवैधानिक परिषदको बैठकको कोरम गणपूरक संख्या 3 झारियो। त्यसैले प्रधानमन्त्री अनिवार्य हुने बनायो। हेर्नुहोस् है यसले नै के गरेको छ भने यो अध्यादेशले नै के गरेको थियो एउटा सुरु गरिसकेका थियो। अब त्यसैले अर्को प्रश्न छ मेरो 72 को संविधानले अध्यादेशै ल्याउन नपाउने प्रधानमन्त्री भन्ने छैन नि फेरि छैन त्यो पनि छैन। यो 72 को संविधानले संघीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको हैन वर्षौं पछाडि दुई पटक संविधान सभाबाट बनेको 72 को संविधानले मन्त्री परिषदलाई अध्यादेश ल्याउन पाउँदैनस् भनेर रोकेको छैन। रोक्या छैन। प्रक्रिया परम्परा के भइदियो भने हाम्रो हेर्नुहोस् अध्यादेश ल्याउन रोक्या पनि छैन नपाइने भन्दैन पाइन्छ ल्याउन पाइन्छ। तर अध्यादेश ल्याउने भनेको विशेष परिस्थिति जुन थियो नि त्यो विशेष परिस्थिति भयो कि भएन भनेर आम जनताले मूल्याङ्कन गरेर थिएन। करिब 2/3 को बहुमत संसदमा भएको सरकार थियो उसले फास्ट ट्र्याकबाट ऐन बनाएर लिएर गएर ऐन बनाएर ल्याएको भए त हुन्थ्यो नि। किन यो हतारमा अध्यादेश ल्याएर गर्नुपर्ने थियो भने आम जनताले सबै जनताले चासो राखे। हेर्नुहोस् चासो राखे कि शङ्का राखे होइन चासो भनेको शङ्का भन्नु न त्यसै अर्को अर्थ बुझ्नु न। चासो राख्नु भनेको पनि नल्याएर हुन्थ्यो फास्ट ट्र्याकमा भयो जनताले त्यसो पनि भनेन चासो मात्र राखे चासो राखे यसरी मान्छेले चाहिँ दुई थरी मान्छे छन् समाजमा एउटा मिसन मान्छे छन् एउटा आम मान्छे छन्। आम मान्छे एउटा कुरा गरेर आउँछन् मिसन मान्छे अरू कुरा गरेर आउँछन्। एकदम ठिक। हामी कसो कुरा पत्याउने त्यही त। अब सुन्नुहोस् हामीले सर्वसाधारण जो भुइँ मान्छेहरू जो जनताहरू छन् नि उनीहरूलाई सूचित गराउनु जरुरी छ। हेर्नुहोस् यसको लागि मिडियाका साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस् उनीहरू त्यही सामाजिक सञ्जालहरू न्युज समाचारहरू हाम्रै यी भ्युजहरू यही हेरेर नि मान्छे थाहा पाउने हुने। तपाईँ हाम्रै कुराकानी गरेको प्रमाण र तथ्यको आधारमा उनीहरूले हेर्ने र हामी बोल्ने मान्छेले पनि बायस नभइकन संविधान र कानुनको व्यवस्था के हो र त्यसबाट पर्न सक्ने अथवा यो अहिलेको विद्यमान जुन घटनाहरू क्रम छन् त्यसमा के वैधानिक छ अथवा अवैधानिक छ अथवा के छ भन्ने कुरा स्पष्ट राखिदिन सक्नुपर्छ जनताको माझमा। ल भन्नुहोस् त यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा तपाईँले स्पष्ट मैले भने तपाईँको 30औं वर्षको एउटा कार्य न्याय सम्पादनको र तपाईँले वकालती पेसा गरेको एउटा अनुभव छ। यसले ठ्याक्कै तपाईँले भन्नुभयो दुई पटकको संविधान सभाको निर्वाचनबाट बनेको 72 को संविधानले अन्याय गरेको छैन। सपना प्रधान मल्ल संविधान भन्दा बाहिर चाहिँ गएर कुनै पनि प्रकारको कानुन भन्दा बाहिर गएर नियुक्ति भएको छैन। त्यसकारण स्वभावतः डाक्टर मनोज शर्मा दावेदार हुन्। 6 जनाका दावेदार मध्ये हुन्। उनलाई संविधान भन्दा बाहिर गएर सिफारिस गरिएको होइन। संविधान र कानुन भन्दा सुवेदी गरेको भए पनि फरक पर्दैन। यस हुन पर्छ। तिल प्रसाद श्रेष्ठ अन्तिम गरे पनि फरक पर्दैन। तिल प्रसाद श्रेष्ठ किन 6 जना नाम सिफारिस भएको छ। 6 जना संविधानको धारा 129 को 3 भयो भने क्यापेबल छन्। 3 वर्ष अर्को विषय छ कार्य सम्पादनको विषय छ अथवा न्याय सम्पादनमा चाहिँ सबभन्दा बढी न्याय सम्पादन गरे चाहिँ डाक्टर मनोज शर्मा रहेछन्। हो त्यो एउटा तथ्याङ्क आइसकेको छ। सर्वोच्च अदालतका यी 6 जना न्यायाधीशको सिफारिस भएको मध्ये सबभन्दा बढी फैसला गर्ने न्याय सम्पादन फैसला गर्नेमा डाक्टर मनोज शर्माकै देखिन्छ। चान्चुल 7000 चान्चुल सबभन्दा बढी 7000 भन्दा माथि बढी छ अझ। मुद्दा उहाँले के गर्नु भएको छ फर्सेट गर्नु भएको छ फैसला गर्नु भएको देखिन्छ भने सपनाको 4000 चान्चुन देखिन्छन् हैन। अहिले मुद्दाको फैसला गर्ने दौरानमा न्याय सम्पादन गर्ने दौरानमा पनि उहाँको रफ्तार द्रुत गतिमै रहेको देखियो। म कसैको पक्ष विपक्षको होइन म निष्पक्ष हैन। तपाईँ हामी निष्पक्ष कसैको पक्ष र विपक्ष पनि होइन भनेपछि यी दृष्टान्त हेर्दाखेरि यी नजिर हेर्दाखेरि चाहिँ वरिष्ठ नै हुनै पर्छ भन्ने कुनै राम राज्य छैन। त्यो कानुनी संवैधानिक बाध्यता व्यवस्था चाहिँ छैन। 6 जना मध्ये कोही पनि हुन सक्ने व्यवस्था हो। मैले अघि नै भने हामीले यसो छलफल गरिरहेको मान्छेले किन तरङ्गित भएका हैन। तर एउटा परम्परा क्या एउटा जुन एउटा उसको बीचमा सिनियर न्यायाधीशहरूलाई दिने प्रक्रिया
जुन पहिलादेखि नै चलिआएको प्रारम्भ मान्छेले भने त्यसमा पनि यो चाहिँ पुराना परम्परा थियो नि। यो चाहिँ पुराना राजनीतिक दलले पुरानो शैलीमा गर्दा शासन गर्दाखेरि चाहिँ त्यो थियो। यो चाहिँ बिल्कुल नयाँ जनादेश, झन्डै दुई तिहाईको जनादेश, यो नयाँ परिस्थितिको नयाँ परिवेशको बाल नेतृत्वको सरकार हो भने मान्छेले फेरि मान्छेले एउटा यस्तो होइन, दुई थरी डिबेट भइरहेछ है। सबै सुन्नुहोस्, एउटा के भएको छ भने हेर्नुहोस्, नयाँ भाष्यकै सृजना गरिएको छ भने हेर्नुहोस्, कुनै अब मानव एकछिनलाई कुनै सरकार कोही मान्छे पुरानै बुढो पाएको किन नहोस्, 70-75 वर्षको मान्छे पनि उसले केही नयाँ काम गर्न लागेको अथवा कुनै एउटा पार्टीमा गएको छ, गयो अरे मानव राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भए ऊ चाहिँ यो नयाँ हुने। हेर्नुहोस् है, विभिन्न पार्टीबाट मौका नपाएका मान्छे त्यहाँ गएपछि नयाँ भएर एकदम हुने प्राप्त 42 जनाले चुनाव जितेर आएका छन् पुराना दलबाट, राजसभामा गएर चुनाव जितेर आएका छन्। त्यहाँ गएपछि ठिक हुने, यता भएको सब बेठिक हुने भाष्य गलत सृजना गरिरहेको छ। हेर्नुहोस् कसले गर्यो? होइन यो नयाँले गरे कि पुरानोले गरे? होइन यो होइन, यो परिस्थितिमा कसले पुर्यायो? होइन यो पुरानो परिस्थिति चाहिँ पुराना व्यक्तिहरूले नै देशको राज्य सत्ता, संविधान, कानुनलाई अक्षरशः पालन गर्न नसक्ने व्यथिति भ्रष्टाचार जुन मौलायो त्यसको परिणति चाहिँ हो। त्यो परिणति भन्दैमा पुरानो देश सबै बेठिक, नयाँ देश जम्मै ठिक भन्ने अर्थ भाष्य सिर्जना गर्न हुँदैन। हेर्नुहोस्, फेरि पुरानो पनि पार्टी भएको मान्छे पुरानो पार्टी नि बेठिक, पुरानो मान्छे नि बेठिक, पुरानो मान्छे सबै खराब, त्यो गलत। पुरानो मान्छेको अनुहारै खराब। अनि पुरानो भन्दाखेरि यता आएपछि फेरि सबै ठिक, फेरि क्लिन, फेरि क्लिन तर सुपर जता आउँछ भने आयो ठिक राम्रो हो। यो समाजलाई यहाँ कसले पुर्यायो भन्ने मेरो प्रश्न। तपाईँ एउटा बौद्धिक व्यक्ति, तपाईँ एउटा समाज बुझेको व्यक्ति, अनि तपाईँ समाजलाई चिन्न सक्ने व्यक्ति, यो कसले पुर्यायो? त्यही त यो कसले पुर्यायो भन्ने कुराको सन्दर्भमा लागि समग्र रूपमा हाम्रो राजनीतिक वातावरण अथवा राजनीतिक दल, पुरानो राजनीतिक दलहरूले आफूले त्यो किसिमको जिम्मेवारी वहन गरेर अक्षरशः कानुन, संविधान र सुशासन कायम गर्ने सन्दर्भमा कमी कमजोरी रहेकै हो। अब अर्को कुरा, त्यही कमी कमजोरीको कारण हेर्नुहोस् भाष्य सिर्जना के हो, पुरानो जति बेठिक त्यो भाष्य सिर्जना भएर अहिले हामीले दीपकराज जोशीको पनि प्रधान न्यायाधीशमा सिफारिस रोल क्रम तोडिएर नै गरिएको थियो होइन? होइन, उहाँलाई त सिफारिस गरियो, उहाँको चाहिँ संसदीय सुनाइबाट उहाँ आउन सक्नु भएन। डाक्टर मनोज शर्माको पनि सिफारिस मात्रै हो, उहाँको नै सुनाइ हुन पाएको हुन सक्छ, संसदीय सुनाइ बाँकी नै छ। अघि हामीले भन्यौँ दीपकराज जोशी, तर संसदीय सुनाइ बाँकी नै छ भन्दा हामी के गरौँ भने अहिलेको करिब 2 तिहाई राष्ट्रिय स्वतन्त्र पार्टीको पक्का छ, संसदीय सुनाइमा सबै पार्टीको राखिएला होला, तर बहुमत त फेरि सत्तारूढ पार्टीकै हुन्छ। त्यसले गर्दा त्यस्तो अवस्थाको सिर्जना नहोला। होइन त्यो त पक्का, यो मुलुकको 33औं प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा पक्का, त्यसमा दुई मत छैन। अब हामीले प्रक्रियाको अलिअलि कुरा गरिरहेछौँ, अनि दीपकराज जोशी पनि प्रक्रियाको हिसाबले प्रक्रिया अनुकूल थिएन होइन, उहाँको सिफारिस पनि। अब यस्तो छ हेर्नुहोस्, प्रक्रिया अनुकूल थियो कि थिएन भने त मैले अघि भने नि, त्यतिखेर दीपकराज जोशीलाई सिफारिस गर्नेहरू अहिले विरोधी छन्। यो के हो? त्यही त मैले भने नि, यो कस्तो छ भने तिनै दल है, सुन्नुहोस् न, तिनै दलले विज्ञप्ति निकालिरहेछ, जुडिसियरीमा त्यसकै पक्षमा लाग्ने वकिलहरूले पनि बोलिरहेछन्। सुन्नुहोस् न, जुडिसियरीमा के छ भने हेर्नुहोस् विभिन्न ग्रुपहरू छन्, गुट उपगुट छ नि, हेर्नुहोस् छन्। यो यसले एउटा समूहले यो ठिक भन्ला, अर्कोले बेठिक भन्ला, भित्रै पनि आखिर एउटा त्यो आउन देखिने हुन्थेन जुन यहाँले भन्नुभयो नि अघि, त्यो विभिन्न किसिमका आफ्ना उयोहरू आउन लागे एकातिर, जुडिसियरी भित्रैबाट पनि विभिन्न उयोहरू आफ्ना तर्कहरू दिने, आफ्नो कुराहरू राख्ने। अनि पोलिटिकल पार्टी, पोलिटिकल पार्टीको थाहा दिइराखौँ, पूर्व प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधान न्यायाधीश, नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्कीले पनि गलत भन्नुभयो। फेरि अब यस्तो छ, सपना प्रधान मल्ललाई अन्याय भयो भनेर प्रतिक्रिया दिनुभएको छ। सपना प्रधान मल्ललाई अन्याय भयो, महिलामाथि अन्याय भयो भन्नु ठिक छ, उहाँले बोलेको मैले पनि सुने। के हो यो? सुशीला कार्कीले बोल्नु भएको मैले पनि सुने। उहाँको व्यक्तिगत तर्क हुन्, कुनै कानुन र संविधान लागू तर्क होइन। तर्क भन्न सकिन्छ कि मैले अघि नै भने नि, क्रमभङ्गता गर्नु हुन्थेन, क्रमिक रूपमा सिनियरले पाउने हो, सिनियर दिएन, महिला सक्षम महिला आएको बेलामा किन दिएन, दिनु पर्थ्यो राष्ट्रिय कानुन हो। उहाँको तर्क हो, उहाँको आफ्नो भनाइ हो, उहाँले आफूले जुन किसिमले भन्नु खोज्नु भएको छ बेठिक पनि होइन, तर उहाँको तर्क संविधान र कानुनले चिन्दैन। उहाँको तर्कलाई, सुशीला कार्कीको तर्कलाई आक्रोश लाई
कानुन र 72 को संविधानले चिन्दैन। आफ्नो कुरा राख्न पाइन्छ, भन्न पाइन्छ। उहाँले त कानुन सम्मतै भन्न खोजिरहनु भएको छ। कानुन सम्मत नै अन्याय भयो भन्ने खालको आशय व्यक्त गर्नु भएको छ। कुन कानुनले कहाँ छ त? संविधानमा कहाँ छ? कानुनमा कहाँ छ? खनालज्यू तपाईले पनि आशय बुझ्नु पनि हामी त कहिले तपाईहरु त बहसकर्ता त आशयबाट पनि कुरा गर्नु भन्नु पर्यो नि त। यही संविधानको धारा विपरीत भयो अथवा यो नेपालको वर्तमान विद्यमान कानुनको यो दफाको विपरीत भयो भन्न सक्नु भएको छ र? छैन। त्यो भन्न सक्नु भएको छैन। आम रूपमा समग्र रूपमा उहाँले मूल्याङ्कन गरेर आफ्नो भावना व्यक्त गर्नु भएको। त्यसो भन्दाखेरि डाक्टर मनोज शर्मालाई अन्याय पनि हुन सक्छ कि? त्यसरी मैले भने कानुन विपरीत गएर संविधान विपरीत गएर बोल्नु हुँदैन। अथवा अन्याय पर्यो भन्न सकिन्छ क्या? अथवा वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त नगर्दाखेरि सपना प्रधान मल्ललाई पनि अन्याय हुन पुग्यो कि? यस, अन्याय त हुन पुग्यो। मैले भनिहालेँ त्यो कानुन त संविधान त अन्याय होइन। हेर्नुहोस्, जुन चलिआएको परम्परा थिए सिनियर जजले के पाउने, प्रधान न्यायाधीश पाउने जुन प्रक्रिया परम्परा थियो त्यो क्रमभङ्ग भयो। बालन शाहले के गर्न खोजेको होइन? त्यतिमा त क्रमभङ्गता भयो। क्रमभङ्गता हुँदा उहाँ व्यक्तिको अन्यायमा पर्नु भयो। त्यो लाछाप पनि होइन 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 त्यो वरिष्ठताको आधारमा दिनुपर्छ भन्ने पनि लाछाप पनि होइन। होइन। अब मैले तपाईँले अलिक त अहिले बालन शाहको अध्यादेश मार्फत कुरा उठाउन खोजिरहनु भएको थियो, आशय के हो? यस्तो छ क्या, यो संवैधानिक परिषदको कामकर्ता अधिकार सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकले बैठक र कार्यप्रणालीको त्यसमा अगाडि एउटा प्रश्न सोध्छु। ल भनौँ त। अहिले जुन खालको चर्चा र बहस भइरहेछ नि, डाक्टर मनोज शर्मा यो मुलुकको 33औं प्रधान न्यायाधीश हुँदाखेरि यो मुलुक कार्यपालिकाले नियन्त्रण गर्छ हो? अब यहाँले भनेको कुरो म आज बिहानदेखि 2-4 जना साथीहरू मलाई फोन गर्नुभयो। किन फोन गर्नु? अब बालन शाहको नियन्त्रणमा न्यायालय हुन्छ होला हो? त्यो मान्छेले आशंका गर्ने ठाउँ रह्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनटै यो मुलुक अब कसको हातमा छ? बालन शाहको हो? त्यस्तो हुन्छ? सुन्नुहोस् न, निष्पक्ष एकदम निष्पक्ष। मान्छेले, आम जनताले, बाहिरका केही बुझेका व्यक्तिले पनि शङ्का आशंका गर्न गरे। बिहानदेखि एक जोडा फोन मलाई पनि आए। सामाजिक सञ्जाल लेखिरहेका छन्। तर हामीले त्यसरी हेर्नु हुँदैन। हेर्नुहोस्, जुडिसियरीमा न्यायाधीशहरू हेर्नुहोस् हिजो कुनै आस्था राखेका थिए होलान्, राजनीतिक आस्था थियो होला कहीँ कतै, तर उनीहरू एज अ जज, न्याय दिने न्यायाधीश, न्याय दिने भएर उनी त्यो पहिलाको राजनीतिक आस्थाको जुत्ता फुकालेर, बाहिर जुत्ता फुकालेर मन्दिरमा प्रवेश गरे, न्यायको मन्दिरमा प्रवेश गरेका छन् भन्नको लागि भनिन्छ। कहिलेकाहीँ घटनाक्रमले होइन पनि बनाउँछ। त्यो यहाँले भने जस्तै पोलिटिकल इस्युहरूमा पार्टीको मुख्यालय पुगेका पनि छन् न्यायाधीशहरू, न्यायमूर्तिहरू। होइन, त्यो गलत हो। त्यही त कहिलेकाहीँ परिस्थिति हेरेर पनि न्यायाधीश भन्ने त्यो नेपालको न्याय क्षेत्रमा हरेक खालको दृष्टान्त छ। मैले भने न्यायाधीश भन्ने र पार्टीका यहाँले भन्नुभयो नि पार्टीको मुख्यालयमा पुग्ने प्रवृत्ति चाहिँ गलत हो। त्यो नै त्यो व्यक्तिगत रूपमा त्यस्तो व्यक्ति चाहिँ त्यो आफ्नो त्यो क्रमलाई रोक्नुपर्छ। आफ्नो त्यो भावले समष्टिगत रूपमा न्यायमाथि आक्षेप लाग्न चाहिँ हुँदैन। त्यो व्यक्ति माथि नै प्रश्न चिन्ह खडा गर्ने तिमी हिँड्ने गयो जानुहुन्थ्यो। हुल बाँधेर गए न्यायाधीशहरू नि, त्यो त हामीले देखेका अहिले पनि छ नि आर्काइभहरूमा। होइन, अहिले नेपालको न्याय सम्पादनमा त्यस्तो पनि दृष्टान्त छ हामीसँग। म नेपाल डेमोक्रेटिक ट्रस्टको केन्द्रीय अध्यक्ष हुँदाखेरिमा कङ्ग्रेस निकट तपाईँ कङ्ग्रेस निकट भनेर भनिन्छ तपाईँ, तर पनि तपाईँले आज यो खालको सुन्नुहोस्, त्यो कुरा मैले पनि त्यति उठाएको केही मान्छेहरूका फोटा राखेर त्यहाँ गए भन्ने पनि आए। हेर्नुहोस् है, आए मिडियामा पुरा त्यतिखेर पुरै भएको थियो। यो प्रवृत्ति राम्रो होइन क्या। सुन्नुहोस् न, व्यावसायिक रूपमा हिजो पेसा व्यवसाय गर्ने त ठिक छ त, न्यायाधीश हुनुपर्छ भन्ने छ र? अर्को पनि पेश गरौँ, भनौँ न। यो मुलुकमा यति दिनमा यो व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ तिमीहरूले भनेर तोकेर पनि न्याय सम्पादन भएको छ। यस, यो अहिले जुन यहाँले भन्नुभयो नि, यो अहिले यो न्यायाधीश यतिसँग खान्छ, यो न्यायाधीश यति बेला खान्छ, यो न्यायाधीश यति बेला खान्छ भनेर त्यो अनुसारको रोल क्रम मिलाएर लाने चलन पुरानो पार्टीको। हेर्नुहोस् 35 वर्ष के भएको थियो सम्पादनमा। मैले पञ्चायतलाई छोड्नु भएन, त्यो पुरानो पार्टी गणतन्त्र क्रम बनाएर यसले पछि यो खान्छ, यसले खान्छ, हाम्रो त्यहाँ घुसाइदियो, यसले खान्छ, यति वर्ष खान्छ, यो जान्छ, पुरा डिजाइनमा त्यो भएकै हो। पुरा डिजाइनमा न्यायालय त्यसमा विवाद छैन। हेर्नुहोस्, चलेकै हो। सुन्नु, यो डिजाइनमा न्यायाधीशहरू लाने काम भएको भनौँ, न्यायालय चले होइन। तर ती न्यायाधीश त्यहाँ गइसकेपछि के गरे? न्याय सम्पादन गर्ने क्रममा विवादित बनेन। फेरि
कोही कोही चुके अनि कोही चुके पनि एक दुई ठाउँमा कोही कोही चुकेका छन्। सुन्नुहोस् न, तर समष्टिगत रूपमा ती जुन क्रममा गए पनि उनीहरू न्याय सम्पादन गर्दा बुझ्नु भएन, एक दुई ठाउँ चुकेको कुरा छोडिदिनुहोस् होइन, न्याय सम्पादन गर्दा उनीहरू मैले अघि नै भने त्यो आस्था राजनीतिक आस्थाको जुत्ता फुकालेर न्याय मन्दिरमा प्रवेश गरेको कारणले उनीहरूले न्याय सम्पादन गर्ने कुरामा यताउति अथवा कुनै मोलिजामा परेको अथवा कुनै कहीँ कतै भनसुनमा परेको भन्ने चाहिँ त्यति आएनन्। तर नेपालको न्यायालयलाई, नेपालको तिनै तहको जति तहको न्यायालय छन्, राजनीति र आर्थिक रूपमा ध्वस्त भन्छन् मान्छेहरूले। आम मान्छेको बुझाइ त्यही छ। राजनीतिक ओत र आर्थिक स्रोत न्यायालयमा जबरजस्त छ। अब यस्तो छ हेर्नुहोस्, टिप्पणीहरू हुन्छन्। राजनीतिक ओत आर्थिक स्रोत अब खोज्नुपर्छ। अब सुन्नुहोस् न, ठिक छ, अब खोज्नुपर्छ। अब सुन्नुहोस् न, खोजे भन्ने छन् मान्छेहरूले। होइन ठिक छ, सुन्नुहोस्, यो त सुन्नुहोस् न, एउटा राम्रो पक्षको कामको पक्षको समातेर काम गरिन्छ नि, स्वागत, वेलकम, बुझ्नु भएन, यसमा कुनै उ छैन। मैले अघि नै भनिसकेँ नि, अहिलेको यो प्रक्रियालाई हामीले संविधान विपरीत छ, कानुन विपरीत छ मैले भनेकै छैन। डाक्टर मनोज सुवेदीको मनोज शर्मा अघिको प्रश्न ल भनौँ, पाल्ने साले गर्न खोजे के मनोज शर्मालाई, डाक्टर मनोज शर्मालाई ल्याएर होइन, त्यही त सुन्नुहोस् न, उहाँ आफैमा मनोज शर्मा अनक्यापेबल होइन, क्यापेबल मान्छे हो। कुन कुन तपबाट क्रम एउटा मुद्दाको जुन फर्स्ट गर्ने क्रममा उहाँ फर्स्टमा पर्नु भएको छ। डाक्टर पिएचडी डाक्टर हुनुहुन्छ र बरु भद्र रूपमा बेन्चमा प्रस्तुत हुनुहुन्छ, मुद्दाको बुझेर तथ्य इस्युज बुझेर उहाँले छलफल गर्नुहुन्छ कानुन व्यवसायको माझमा र ल्याउनुहुन्छ। तपाईँ चिनेको मान्छे हो? चिनेको मान्छे होइन, हामी सधैँ बहस गर्छौँ, सर्वजातमा दैनिक बहस गरी मान्छेले नचिन्ने भन्ने प्रश्न आउँछ र उहाँकै बेन्चमा कहीँ मुद्दा बहस गरेका छौँ हामीले होइन। त्यसैले त्यसमा उहाँको क्यापेसिटी अथवा क्यापेबल, उहाँ सक्षमताको बारेमा विवाद छैन। योग्यता, सक्षमता, दक्षताको हिसाबले विवाद छैन। डाक्टर मनोज शर्मालाई विवादित बनाउन आवश्यक छैन। अब त्यसपछि अब पाल्ने शाहले अब हामी तीनटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अब के हो भने हेर्नुहोस्, अहिले उब्जिएको शङ्का आशंकाहरू र केही कतै हो कि भन्ने भान पर्ने अवस्था कसरी आइराखेको छ भने जुन संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गरियो नि, संशोधनबाट जुन ल्याउने प्रयास गरियो, राष्ट्रपतिले फिर्ता गर्नुभयो, फेरि जस्ताको तस्तै गए, पास भयो, प्रमाणीकरण भयो, होइन प्रमाणीकरण भयो। यसले के थियो भने बलजफ्ती यो अध्यादेश, यो संवैधानिक परिषद सम्बन्धी ऐन 2066 को संशोधन सम्बन्धी जुन गरेको अध्यादेश ल्याउने प्रयास गरिएको थियो। के ठानिएको थियो भने यो सरकारले, कार्यपालिका जुन कार्यकारी हुन्छ नि आदेश अथवा कार्यपालिकाले केही मान्छेलाई ल्याउनु खोजेको छ भन्ने चाहिँ भान पर्न गएको हो। हेर्नुहोस्, त अध्यादेश त्यसरी ल्याउन खोजियो नि, बहुमत पुर्याउने क्रममा आफू रहनै पर्ने प्रधानमन्त्री अरू दुईटा भए पनि हुने, दुईटा सदस्य पनि हुने पास हुने भन्ने कुराको के गरियो भने हेर्नुहोस्, पहिल्यै योग्यता निर्धारण गरियो। यो मान्छे संवैधानिक पक्ष यो हुन्छन्, अरू यो मेरो पक्षमा आउँदैन, यो मेरो पक्षमा आउँदैन, तँ मेरो पक्षमा आउँदैन, तँ आउँदैन, त्यसले गरेर तिनटा मात्रै भयो नि पुर्याउनु पर्छ, 100% बहुमत पुर्याउनु पर्छ। आएन नि त, कांग्रेसको संसदीय दलका नेता अथवा प्रमुख प्रतिपक्ष हो, त्यही त यो आउन सक्छ। कानुन मन्त्री भेषमा आङदामै आएनन्, कानुन मन्त्री पनि नआउनु, सरी उपसभामुख नआउन सक्ने सम्भावना त थियो, पार्टीको नआउन सक्ने सम्भावना थियो, भने 6 जना मध्ये 3 जना त नआउन सक्ने सम्भावना थियो नि होइन। दुईटा त नोटिफिकेसन लेख्नु भएछ, एकजना जानुभएछ, के अरे उपसभामुख चाहिँ जानुभएछ, उतै जोड्नु भएछ, 4 भयो नि त। प्रधानमन्त्रीतिरै बस्नु भएछ, उहाँ नआइदिएको के हुन्थ्यो, 3 हुन्थ्यो, 3को बहुमत हुने भन्ने थियो नि। अनि त्यसमा के चाहिन्थ्यो बहुमत? प्रधानमन्त्री अनिवार्य छ। यसरी डिजाइन गरिएको थियो कि प्रधानमन्त्रीले जो चाह्यो त्यो संवैधानिक परिषदको निर्णय हुन सक्ने भन्ने कुराको डिजाइन गरिएको थियो अध्यादेश मार्फत। त्यो अध्यादेश उपर च्यालेन्ज हुन सक्छ, हेर्नुहोस् है। हुन्छ, त्यो अध्यादेश अस्थायी कानुन हो, यो पारित नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अध्यादेश जुन प्रक्रियाबाट आयो, हतारेर आयो, अलिकति गलत भयो, किनभने यसलाई कानुनबाटै अलिकति गलत भयो, ल्याउनु पनि होइन फेरि
अध्यादेश राख्ने नेपाली भन्न सक्नुहुन्न नि ल्याउने नेपाली कानुन त हो ल्याउन सक्छ। तपाईँ 72 कानुन बोकेर हो हिँड्नुहुन्छ प्रत्येक दिन बिहानदेखि बेलुकासम्म त्यसो भन्नै पाउनुहुन्न नि तपाईँले। ल हेर्नुहोस् 72 को संविधानले अध्यादेशको इतिहास के छ भने हेर्नुहोस्, यो सरकारले संसद अधिवेशन स्थगित गरेर करिब 20 वटा ऐन संशोधन मध्ये अध्यादेश सिफारिस गर्यो। अध्यादेशको अस्थायी प्रकृतिको कानुन हो। यसको बारम्बारको प्रयोगले के देखिन्छ भने हेर्नुहोस् के हुन्छ, काम कसको काम हो? कानुन बनाउने काम व्यवस्थापिकाको, संसदको व्यवस्थापिका संसद। व्यवस्थापिकाको अनि कार्यपालिकाको काम त्यो कानुन लागू गर्ने, कार्यान्वयन गर्ने। न्यायपालिकाको काम त्यो कानुन अनुसार काम गर्ने, व्याख्या गर्ने, कानुन व्याख्या गर्ने र सम्पादन गर्ने, न्याय सम्पादनमा त्यही कानुन अनुसार गर्ने। भने कानुन बनाउने सेपरेसन पावर हैन को सिद्धान्त अनुसार व्यवस्थापिकाले कानुन बनाउने हो नि। यहाँ त लगातार कार्यपालिका अथवा सरकारले कानुन बनाउन थाल्यो भने त व्यवस्थापिका संसद की प्रक्रिया अभ्यास त खत्तम भएर जान्छ त। अनि बालन शाहले मात्रै गरे ल्याएका हुन् अध्यादेश। अब आउँछु हेर्नुहोस् है, यो संसदीय प्रक्रिया अध्यादेश बालन शाह प्रधानमन्त्री भएपछि मात्रै आएको हो। सुन्नुहोस्, यसले होइन बिपी कोइरालाको पालामा पनि 6 वटा अध्यादेश पास भएको जारी भएको छ। बिपी कोइरालाको पालामा पनि 15 सालको मन्त्री परिषदमा हो। सुन्नुहोस् न, नौलो त होइन छ। हेर्नुहोस् है, नौलो होइन पाइन्छ, तर पछिल्लो अवस्थामा यस्तो अध्यादेशको बाढी आउन थाल्यो कि बाढी आवश्यकता अनुसार। त्यो त्यतिखेर काङ्ग्रेस एमाले फुटाउन, कम्युनिस्ट फुटाउन त होइन नि त, यो त फेरि यो त देश बनाउन हो। अब यस्तो छ हेर्नुहोस्, यहाँले इङ्गित गर्न खोज्नु भएको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 लाई भन्नु खोज्नु भएको यहाँले। त्यो बेलामा अध्यादेश ल्याएर संशोधन गरेर एमाले फुटाउने कुरामा अहिले पनि त्यही छ। एउटै दलमा दुईटा पक्ष हुन्छन् भन्ने कुरो राजनीतिक दल सम्बन्धी 2073 को दफा 43 अहिले पनि छ। अहिले पनि 44 हेर्नुहोस् त भने त्यो हेर्नुहोस्, पार्टी फुटाउन त्यतिखेर प्रतिशोध सान्न, यतिखेर देश बनाउन मान्न सकिन्छ होइन? ठिक छ, होइन यसो छ हेर्नुहोस्, सबैलाई त्यो भन्नु होइन, प्रक्रियाको कुरो गर्दैछौँ हामीले। देश बनाउने कुरामा यसलाई त्रुटि भएन, सरकारले ल्याउन सक्छ अध्यादेश, सक्छ, त्यसमा विवाद छैन, विवाद छैन, ल्याउन सक्छ। तर मैले अघि भने नि मनसाय के हो भने बारम्बार हामी चिन्तित के हुनु पर्यो, हामी कानुनको विद्यार्थी, हामी केमा चिन्तित छौँ भने अध्यादेशको बारम्बारको प्रयोगले संसदीय प्रक्रिया कमजोर बनाउँछ। खनालले पढेको कानुनमा पनि अथवा सब्जेक्टमा पनि अध्यादेश ल्याउन पाइँदैन भने छैन नि। 6 महिना हो सकिन्छ। अनि त्यो त मैले भनिहालेँ, यो संसदीय प्रक्रिया कमजोर हुन्छ क्या। व्यवस्थापिकाले कानुन बनाउने 15 सालदेखि बिपी कोइरालाले थियो कमजोर पार्दै आएका रहेछन्। त्यो होइन, त्यसरी होइन, अध्यादेश ल्याउने प्रक्रिया इतिहास त्यो बेलादेखि नै थियो, पाइन्थ्यो। जतिले गरे तिनीहरूले सुरुवात गरे होइन। सुरुवात त संविधानमा भएको व्यवस्था अनुसार अध्यादेश ल्याउन पाइन्छ, ल्याउन नपाइने भन्ने होइन, भन्न पाइएन नि। कि यो 72 को संविधानबाट हटाइदिनु पर्थ्यो, संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हटाइदिनु पर्थ्यो। यसो छ ल्याउन पाइँदैन होइन। दुई पटकको संविधान सभाले बनाएको 72 को संविधान हो, 72 को संविधान कमजोर हुन्छ, यस कारण भन्न नराख्दै। यहाँले भन्नुभयो नि अघि, अध्यादेश ल्याउनु पछाडिको नियत हो क्या। मैले भने त नियत केपी ओलीको जस्तो पार्टी फुटाउने थिएन, पुष्पकमल लाल प्रचण्ड जस्तो पार्टी फुटाउने थिएन, अथवा देउवालले ल्याएको थियो अध्यादेश कुनै एउटा आएका थिएन। देउवाको पालामा पनि आएको थियो, देउवाको पालामा पनि मैले आफूले यहाँ गरेको थिएँ, मैले देउवाको पालामा पनि अध्यादेश आएको छ। जस्तो 59 मा प्रतिशत विघटन भएपछि अध्यादेश मार्फत सरकार चलाउने क्रम बढ्यो। 59 मा 7, 60 मा 27, 61 मा 33, 62 मा 79 अध्यादेश हो। हेर्नुहोस्, केपी ओलीले त 2 पटक संसद विघटन गरेको छ। 79 हो त, विघटन भएपछि भने नि त मैले विघटन भएपछि 62 सालमा 79 अध्यादेश आएछ, ल्याउन नपर्ने अध्यादेशको बाढी क्या। अहिले त्यसैको निरन्तरता हो त, हुनु भएन नि त। त्यतिखेर पार्टी फुटाउन, संसद विघटन गर्न, एकले अर्कालाई प्रतिशोध हान्न अध्यादेश आए। अहिले त कसलाई मनोज शर्मा जस्ता क्यापेबल मान्छेलाई प्रधान न्यायाधीश नियुक्ति गर्नलाई आए। होइन ठिक छ, भन्न सकिन्छ, भनेर भन्न सकिन्छ। होइन सुन, त्यसरी सिधै मैले के भनेको छु भने हेर्नुहोस्, म आफै बारम्बार के भनिराखेको छु भने मनोज शर्माको सिफारिस गैर संवैधानिक
गैर कानुनी होइन उहाँ आफै असक्षम पनि होइन कसैले व्यक्तिगत रूपमा असक्षम छ त्यो भन्दा भन्नु म दोषारोप गर्न पाइँदैन त्यसले आज जुडिसियरीले कमजोर हुने काम गर्छ अध्यक्षको अर्को पाटो सहकारीको व्यवस्थापन होइन हजुर सहकारी व्यवस्थापन होइन हो सुन्नुहोस् न मान्छेहरू सडकमा मरिरहेछन् 6 महिनासम्म 7 महिनासम्म 9 महिनासम्म 1 वर्षमा कानुन बनाएर बस्ने कि छिट्टो घल गर्ने ठिक छ होइन त्यस्तो अवस्था हुन सक्छ क्या वर्षौं भयो सहकारीको समस्या मैले भने नि हुन सक्छ आवश्यकता बोध नियतमाथि प्रश्न उठ्नु भएन आवश्यकता बोधमा सकिन्छ त्यही भएर त यो 72 को संविधान लेखेको होला अहिले सबै संविधानमा छन् अध्यादेश ल्याउन नपाइने भन्ने चाहिँ होइन पाइन्छ हैन संविधान विपरीत हुँदैन 1 वर्ष त्यो अध्यादेश ल्याउने पछाडिको नियत के थियो भने जनताले प्रश्न उठाउन सक्छ 8-9 वर्ष भयो अझ बढी भयो सहकारीको समस्या हो तपाईहरुले माइतीगर मण्डलमा मान्छेको ज्यान गएको पनि देखिसकेका छौं हो विवादै छैन त्यसलाई 6 महिनामा समस्या हल गर्छु भनेर अध्यादेश ल्याउनुमा किन खोट देख्ने यस्तो छ कि हैन त्यो खोट होइन क्या मैले भने सबैमा होइन क्या सबैमा होइन नि कतिवटा अध्यादेश आए 5 वटा जुन सुन यही अध्यादेशको अहिले जुन छ नि संवैधानिक परिषदको यही अध्यादेश पहिला पनि त गएको हो नि त केपी ओलीको पालामा गएकै हो राष्ट्रले फिर्ता पठाइदिनु भयो सुशीला कार्कीको पालामा पनि गएकै हो कोरम आफ्नो कम्फर्टेबल कोरम पुर्याउनेमा त केपी ओली लाग्नु भएकै हो सुशीला कार्की लाग्नु भएकै हो अहिले बालुङ लाग्नु भएकै हो डाक्टर मनोज शर्माले अहिले जुन खालको न्यायपालिकामा व्यापक रूपमा आशंका हैन जुन न्याय भदौ 23 र 24 गते न्यायालय जल्नुको कारण न्याय सम्पादनमाथि अन्याय पनि मान्छेले भनिरहेछन् नि पनि भनिरहेछन् के म यो जलाउनु पर्ने पक्ष जलाउनु हुँदैन थियो त्यसको घोर विरोधी हो तर यो मुलुकको न्यायालयमा न्याय सम्पादनमा किनबेच राजनीतिक प्रभाव र दबाव हुन्छ भन्ने कुरा त तपाई र म गएर सडकमा सोधौं मेची महाकालीका मान्छेले बहुमत मान्छेले भनेन भने हामी दुईटै पेशा छोडिदिन सक्छौं यही कुरा हेर्नुस् अब यो कुरा मनोज शर्माले न्याय सम्पादन र न्यायालयलाई चुस्त दुरुस्त राखे भने राम्रै भयो त ठीक छ अनि त्यसो विवादै छैन सुन्नुस् विवादै छैन खाली यहाँले के भन्नु भएको अघि के छ भने हेर्नुस् जुडिसियरी न्यायपालिका आफै बोल्दै हिँड्न सक्दैन केही कमी कमजोरी छन् भने त्यसैलाई सानोलाई हेर्नु तिललाई पहाड बनाएर जुडिसियरीप्रति आक्रमण गर्ने चलन पनि छ तपाई हामीले देखेको यसरी हेर्नु सिङ्गो राष्ट्रलाई नै के गर्छ जुडिसियरीमाथिको आक्रमण स्वतन्त्र न्यायपालिकामाथिको आक्रमण सर्वोच्च अदालतमा सर्वोच्च र बारको लडाई भएको होइन राजनीतिक र भ्रष्टाचारको विषयमा हैन हो नि अनि एकजना न्यायाधीशको नेतृत्व यति ठुलो ढड्डा पनि बनेको होइन आफै प्रधान न्यायाधीश हुनुभयो काम गरेर नगरिकन जानुभयो को भन्नुहोस् त उहाँको महाभियोग के भयो त त्यतिकै छ अहिले नयाँ संसदीय उनले भएको हेर्नु भएको छ अब महाभियोग के हुन्छ प्रतिनिधि सभा नियमावली मसौदा समिति प्रतिवेदन 2083 जुन छ नि अहिलेको यसले के हुन्छ अब हेर्नुहोस् त कस्तो छ नि भने एउटा यो प्रतिवेदन हेर्नुभयो भने यहाँ पनि धेरै त्रुटि संविधान विपरीत बायस देखिन्छन् हरिकृष्ण कार्कीको प्रतिवेदन कुरा गर्दैछु हेर्नुहोस् यहाँ महाभियोगको सन्दर्भमा अब हेर्नुहोस् महाभियोगको के हुने भन्ने यो प्रस्तावित प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन जुन छ 83 यसको नियम 169 मा महाभियोग सिफारिस समितिको प्रतिवेदन स्वीकृत गरियोस् भन्ने प्रस्ताव भनेर राखेको छ त्यसको 8 9 10 11 12 हेर्दै जानुस् अब के गर्छ अघिल्लो सुन यहाँ छ महाभियोगको प्रस्तावको कारबाही प्रति सभाले बढीमा 5 महिनाभित्र टुङ्गो लगाइसक्नु पर्छ अब ठिकै त हो नि सुन एकछिन है अब नियम 164 बमोजिम प्रस्ताव प्रतिसभा कार्यकाल 5 महिना भन्दा कम रहेको अवस्थामा दर्ता भएमै त्यस्तो प्रस्ताव कार्यवाही परामर्श समितिको परामर्शमा सहमति निर्धारण गरे बमोजिम द्रुत प्रतिक्रियामा टुङ्गो लगाइनेछ अब फेरि अर्को लास्ट हेर्नुस् है भन्नुस् त उपनियम 10 बमोजिम अपनाएको द्रुत प्रक्रियाबाट समेत टुङ्गो लाग्न नसकेका महाभियोगको प्रस्तावहरू अब हेर्नुस् है निर्वाचन पश्चात गठन हुने प्रतिनिधि सभाको लागि अभिलेखको रूपमा रहनेछ अभिलेखको रूपमा छ यसबारे निर्वाचन पश्चात गठन हुने प्रतिनिधि सभाले नै आवश्यक निर्णय गर्नेछ अब के हुन्छ त्यसै आवश्यक निर्णय त्यो भित्र गरेन भने त्यो सकियो फुस्क्यो बजे चोलेन्द्र कुराहरू न दृष्टान्त यस त्यतिकै रहने भयो होइन के हुने भयो यो अहिलेसम्म थाँतिरहेका जुन महाभियोगको प्रस्तावले उहाँले प्राप्त गर्नुपर्ने सुविधाहरू प्राप्त गर्न सकिरहनु भएको छैन यसलाई त टुङ्गो लगाउनु पर्थ्यो नि पर्छ अब टुङ्गो लगाउने हो
भने अब यही मैले अघि भने नि यो नियमले पास भयो भने उहाँ त मलाई अन्याय हो भने बसेर सुन्नुहोस् लगाउनु पर्छ उहाँ विरुद्धको महाभियोगको टुङ्गो लगाउनै पर्छ हेर्नुहोस् है लगाउनै पर्छ त्यो लगाउनलाई पक्ष विपक्ष राम्रो के हो खास कुरो के हो जनतालाई भन्नु ठिक छ अब के छ यो नियमावलीले के भन्छ भने अब के भन्छ भने निर्वाचन पश्चात गठनी प्रतिसभाको लागि अभिलेखको रूपमा रहनेछ मानियो अभिलेखको रूपमा रह्यो अब यसबारे निर्वाचन पश्चात गठनी प्रतिसभाले आवश्यक निर्णय गर्नेछ अब गर्नु पर्यो हैन पर्यो यदि गरेन भने त्यो समय तोक्यो आफैले अलि तोक्यो त्यो समयमा तोकेन भने त्यो के भयो फुत्कियो त्यो महाभियोग कुनै तुइयो प्रस्तावित तुइयो अब चालिने छ सरकारलाई यस के गर्नु संसदलाई हेर्नुस् के गर्नुपर्छ संसदले हो अब के गर्छ तपाईँ जतिको मान्छेले सुझाव दिँदाखेरि यसको पछाडि प्रश्न के आइराखेका छन् भने कहीँ कतै यो यसलाई तु आउने तर्फ अग्रसर भएको त होइन ल्याउँदैन यसले ल्याउँदैन पछि उही केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवाको संसद जस्तै हुने भयो पनि त्यही त यसले ल्याउन सक्दैन क्या त्यो ल्याउनु पर्यो उनीहरूकै पुरानो संसद त्यही त अभिलेखको रूपमा प्रतिसभाको अभिलेखको रूपमा रहेको जुन छ नि महाभियोगको प्रस्ताव अभिलेखकै रूपमा रहने भयो अभिलेखको रूपमा रहेकोलाई होइन अब सोधै रहँदैन सक्यो यसले गर्यो सबैले भित्र गर्नु पर्यो गर्छ कि भर्खर 41-42 कति मान्छेले के भनिराखेका छन् भने बाहिर शङ्का आशंका के आइराखेको छ भने यो महाभियोग यो चाहिँ छ भने ल्याउँदैन गर्दैन नि नगरेपछि यसलाई त्यो अभिलेखबाट हटाउने प्रयास अब टुङ्गियो भन्ने बनाएर उसलाई क्लिन चिट दिन पनि हुनसक्छ भन्ने आशंका हुनसक्छ भन्ने आशंका आज पालन शाहको नेतृत्वको सरकार 42-43 कति दिन भएको छ 6 महिनाको समय छ पर्ख्यौँ न त्यसपछि तपाईँ हामी फेरि बहस गरिहाल्छौँ होइन ठिक छ मैले भनेको यही आशंकाहरू के आशंकाहरू विभिन्न कोणबाट बजारमा विभिन्न सबै आशंकाहरू सकारात्मक कोणमा परिणत भयो भने के हुन्छ त्यसपछि हो त्यही त हो समय तपाईँ हाम्रो चाहना त्यही होस् समयको अन्तराल तपाईँ हाम्रो आउन सक्छ तपाईँ हाम्रो चाहना चाहिँ सबै सकारात्मक होस् जनता हाम्रो तपाईँ हामी जनताको चाहना राम्रो होस् भन्ने यस जुडिसियरी स्वतन्त्र निर्भीकतापूर्वक न्याय सम्पादन गर्न सकोस् कि कार्यपालिकाको छायामा जुडिसियरी पर्नु हुँदैन पर्या पनि छ कार्यपालिकाको छायामा नै पर्नु भएन दलीय छायामा नै पर्नु भएन आर्थिक लाभमा पनि पर्नु भएन हेर्नुहोस् न्यायाधीश र प्रधान न्यायाधीशका आफन्तहरू वादी प्रतिवादी घरमा गएर पैसा बुझ्नु भएन होइन त्यो आसन टिप्पणी यदाकदा टिप्पणी सुन्न आएका छन् सम्मु थापाले भनेको आर्काइभ छ हामीसँग होइन उहाँले एउटा कुनै उहाँको अगाडि पछाडिलाई त्यसो नभन्नु होइन अगाडि पछाडि काटेर भनियो मुखले भने समष्टिगत रूपमा वकिल त्यस्ता पनि छन् भन्नु खोज्नुभयो अनि काम व्यवसायहरू सबै होइन कोही काम व्यवसायहरूको हरिकृष्ण कार्कीको यत्रो छ नि एउटा दस्तावेज त्यसले पनि भनेको छैन कि हरिकृष्ण कार्की खराब हो खराब लेखे त्यसमा त्यो हरिकृष्ण कार्कीको प्रतिवेदन छ होइन त्यो प्रतिवेदनमा पनि छ जुडिसियरीको बारेमा भनिएका के छैन छ बेइमानी कहाँबाट हुन्छ वकिलदेखि लिएर पत्रकारसम्म खरदारदेखि हवलदारदेखि कहाँसम्म ड्राइभरसम्मले न्यायालयमा खेलोफाडो गर्छन् नजिक भएका मान्छेले भनेको छ त्यो प्रतिवेदन पनि छ बार एसोसिएसनले कति महिना लडाइँ लड्यो बेन्च शुद्धिकरण भनेर रामशाह पथमा त्यही हाम्रो तपाईँ लडाइन हो हामीले नै गरेर त्यतिखेर हाम्रो तत्कालीन प्रधान न्यायाधीशको विरुद्धमा व्यक्ति भ्रष्टाचारको विरुद्धमा हामी लडेकै हो लड्न तयार छौँ होइन खालि के हो भने हेर्नुहोस् हामी सबैको चाहना यसभन्दा अगाडिको बार एसोसिएसनको अध्यक्षको चन्द्रेश्वरजीको पालामा यसभन्दा अगाडि उहाँलाई त मानहानीको मुद्दा लागेको छ गोपाल घिमिरेलाई त्यो सकिसक्यो अहिले त दृष्टान्त रहन्छ नि यो त नजिरो हो अब यसो छ होइन सुन्नुहोस् न त्यो मुद्दा सकिसक्यो खारेज भइसक्यो लाग्छ के मुद्दा सकिए पनि मुद्दे लाग्ने कुरो होइन के उहाँले उठाएको विषय चाहिँ ठुलो कुरा हो के होला त्यो हुन सक्छ सुन्नुहोस् न त्यो कुरालाई पनि सुन्नुहोस् न तर्कसहित आधिकारिकता उठाउनु पर्छ उहाँले भनेका कुराहरू जुन लाग्यो त्यो खारेज भइसक्यो अब मुद्दाको औचित्य समाप्त भइसकेको छ मुद्दा सकियो भने तर उठाएको तथ्यहरू भनेका कुराहरू उठाएका कुराहरू समष्टिगत रूपमा कहीँ कतै आउन सक्छ के छैन भने के होइन क्या छन् तपाईँ तनहुमा गएर सर्वेक्षण गरौँ 85%ले हामीले भने उठाएका विषयमा होइन भने ठिक छ अनि हामी एकदम त्यसमा यहाँले मेरो विमति होइन क्या गाह्रो छ मान्छे तर हामीले के गर्यौँ भने नि एउटा दुईटा कमजोरले गर्दा समष्टिगत र जुडिसियरीमाथि समष्टिगत काम व्यवसायमाथि दोष आरोपण गर्ने प्रवृत्ति हामी हुँदै गएको छ सिङ्गो जुडिसियरीलाई एउटा कोही न्यायले गल्ती गर्ला सिङ्गो जुडिसियरीलाई पनि यस्तो हो भने बदनाम गराउने त्यो काम राम्रो भएन
होइन र जुडिसियरीको नेतृत्व गर्ने मान्छे हेर्नुहोस् फेरि अब होइन खराब धेरै र राम्रो कम हुँदाखेरिको विषय उठायो हो अब जुडिसियरीको नेतृत्व गर्ने मान्छेले हेर्नुहोस् इच्छा शक्ति राखेर काम गर्यो भने अहिले भइरहेका जस्तो जुडिसियरीका व्यतिथिहरू भ्रष्टाचारका उहरू हेर्नुहोस् सक्नुहुन्छ मनोज शर्माज्यूले शून्य पार्न नसके पनि सक्नुहुन्छ 90% गर्न सक्छन् मनोज शर्माको त्यो स्वच्छता राख्नुपर्छ सक्नुहुन्छ हो त राख्नुपर्छ व्यक्तिगत प्रश्न सक्नुहुन्छ तपाईँलाई के लाग्छ होइन मैले अहिले सक्नुहुन्न भन्नु मैले अहिले म गर्छु भन्न सक्नुहुन्न उहाँको न्याय सम्पादन आजसम्म हेर्दाखेरि तपाईँ सक्नुहुन्न भन्न सक्नुहुन्न होइन सक्नुहुन्न भन्न सक्दिनँ यस म उहाँले सक्नुपर्छ उहाँले सक्नुहुन्छ भन्ने कुरो अपेक्षा राखेको छु र सक्नुपर्छ किनभने यत्रो चुनौतीका बीच उहाँले त्यो सक्नुभयो भने बालन शाहको नियतमा खोट पनि देख्नुहुन्न देखिनु सफलता प्राप्त गरेको यही मन्त्री परिषदले अथवा यो संवैधानिक परिषदले सफलता प्राप्त गरेर देखिन्छ त्यसैले त्यसो विवादै छैन हेर्नुहोस् हामी केमा छौँ भने हेर्नुहोस् कानुनी प्रक्रियागत रूपमा उहाँ आउनुभयो भने उहाँले आफ्नो सक्षमता अथवा जुडिसियरीको नेतृत्व जो प्रधान न्यायाधीशले गर्नुहुन्छ उहाँको इच्छा शक्ति राखेर उहाँले काम गर्ने हो भने शून्य तर पुग्न त सक्दैन हेर्नुहोस् शून्य त कहीँ पनि हुँदैन तर इच्छा शक्ति राखेर काम गर्नुभयो भने 90% व्यतिथिहरू सकिन्छन् होइन यी उहरू सकिन्छन् हेर्नुहोस् 90% व्यतिथिहरूको कत्लेआम हुन्छ यदि इच्छा शक्ति राखेर जुडिसियरी नेतृत्वकर्ताले टिम आफूलाई उमा राखेर है न्यायाधीशहरूको बिचमा फेरि आफ्नो टक्राव उहाँले सहयोग गर्ने न्यायालयको कमान्डर भइसके पछाडि यस्तो विषय उठान भइसके पछाडि आएको व्यक्तिले सक्नु पर्यो हामी अपेक्षा राखेका छौँ अपेक्षा त्यही हो हामी त सकारात्मक होस् न्यायालय सकारात्मक होस् फेरि सही सम्पादन होस् भोलि फेरि प्रश्न उठ्न नपाओस् भोलि फेरि प्रश्न उठ्न नपाओस् न्यायालय सकियोस् भनेर अथवा कसैको छायामा पर्यो भनेर भन्ने मौका कसैले प्राप्त नगरौँ त्यो खालको दिन नआओस् यति न्यायमा ग्रहण नलागोस् जुडिसियरीलाई हेर्नुहोस् न्यायलाई स्वतन्त्र न्यायपालिकाको रूपमा सबैले सम्मान गर्ने बार एसोसिएसनले आन्दोलन गर्नु नपरोस् बार एसोसिएसन मात्रै होइन अरूले पनि भन्ने ठाउँ नपरोस् भन्नुहोस् न हरिकृष्ण कार्कीहरूको दस्तावेज कार्यान्वयनमा होस् यस आओस् यिनी विषय त त्यहाँ रहेका विसङ्गति विकृतिहरूलाई उच्चारण भएका छन् त्यसलाई कानुनको पाटोमा ल्याउने निर्विकृतता साथ न्याय सम्पादनमा गर्ने र कुनै को छत्रछाया चाहे कार्यकारीको प्रधान न्यायाधीशका मान्छेहरू प्रधान न्यायाधीशका मान्छे आफन्तहरू पक्ष विपक्षमा आर्थिक स्रोत खोज्न नजाउन् ठिक छ यी सबै कुराहरू हाम्रो अपेक्षा यही हो पैसा आएर न्याय सम्पादन नहोस् हाम्रो अपेक्षा यिनी हुन् यी अपेक्षा भयो भने अहिले जस्तो असर के पर्ला न्यायालयमा अन्यलता भयो बर्बाद हुने भयो यस्तो हुन्छ अब दूरगामी असर पार्छ न्यायालय ध्वस्त हुन्छ भन्ने विषय नआउन पनि सक्छ यति होइन वरिष्ठ अधिवक्ताज्यू प्लिज एकदम यहाँले गर्नु भएको हाम्रो चाहना सबै हाम्रो तपाईँ हाम्रो चाहना जनताको चाहना सबैको त्यही नै हो अब तपाईँले संविधान संशोधन कुरा उठान गर्नुभएको थियो प्लिज तपाईँले सुझाव पनि दिनुभयो होइन दिइरहन खोजिरहनु भएको छैन छलफल भइरहेको छैन संविधान संशोधनको विज्ञ समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट म पनि छु हामी धेरै साथीहरू छौँ हाम्रा 2-3 मिटिङ बसिसकेका छन् तपाईँले विचार दिने होइन विज्ञता दिने हो होइन हो हामी विज्ञता दिने हो हामी विज्ञ समूहको रूपमा हामी कुनै पार्टीको विचार दिने होइन तपाईँले आफ्नो विज्ञता दिने हो नेपाली काङ्ग्रेसको भोलि काङ्ग्रेस राख्यो अथवा उता पुष्पकमल दाहाल प्रचण्डले राखे अथवा भोलि केपी ओली जसले राखे पनि यदुनाथ खनालले आफ्नो विज्ञता दिन्छ कुनै पार्टीको नेपाली काङ्ग्रेसले राखे पनि हामी नेपाली काङ्ग्रेसकै दिने होइन हामी संविधान संशोधन अपरिहार्य छ भने के छ कसरी छ यसका आफ्नो विज्ञता हामी देखाएर हामी त्यो समितिले विज्ञ समितिले सुझाव दिने हो हेर्नु त्यो सुझाव देशको लागि हो कुनै पार्टीको लागि पार्टी मार्फत गए पनि समग्र रूपमा देशको सबै जनताको लागि हो त्यसैले कुनै काङ्ग्रेसको विज्ञ समितिले दिएको सुझाव काङ्ग्रेसको मात्रै होला भन्ने होइन काङ्ग्रेस होस् या कम्युनिस्टहरूको अथवा राप्रपा जसको होस् देश बर्बाद पार्ने खालको दस्तावेज र विचार त छैन अथवा घोषणापत्र छैन देशै बनाउने छन् एकदम ठिक हो अनि त्यसैले हेर्नुहोस् संविधान संशोधनको विषयवस्तु हिजो हेर्नुहोस् नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार हुँदाखेरि उठाए नि संयुक्त सरकारको मूल एजेन्डै संविधान संशोधन बनाए तर कहाँ गयो काम गर्यो हेर्नुहोस् त कहाँ गयो कहाँ हो 2324 मा गयो हो सुन्नु सरकारमा बस्ने कुटे खाए कोही भागे सुन्नु सरकारमा बस्ने मोज मस्ती गर्ने संयुक्त सरकारको जुन दियो नि एजेन्डा सुन्नु संविधान संशोधन
संविधान संशोधनको एजेन्डा बनाएर सरकार बनाउने पहल 0। जनतालाई आक्रान्त भयो नि, आक्रान्त होइन, आक्रोशित भयो, आक्रोशित भए यहाँकै भाषामा। अनि त्यसले विभिन्न कोणबाट आखिरी त्यो भदौको 23 र 24 एउटा कारण र कारक त्यो पनि हो। एउटा 23 र 24 कारण आधा कारण त्यसो पक्ष विपक्ष उठा गरेर तपाईँहरूले पनि एउटा प्रतिवेदनमा दिनुभएको छ। गौरीबहादुर कार्कीको प्रतिवेदनमा म संयोजक, तपाईँ संयोजक पुनः प्रतिवेदन दिनुभएको छ। तपाईँ अपूर्ण छ त्यो प्रतिवेदन, जसले 24 गतेको बोल्दै बोलेन। तपाईँ पूर्ण भन्नुहुन्छ, हामी चाहिँ पुनः भन्छौँ। ठिक छ, जे भने पनि त्यो प्रतिवेदन अपूर्ण छ, जसले 24 गते घटनाको कुरा बोल्दै बोलेन, 23 गतेको मात्रै बोल्यो। 23 गतेको बोलेकोमा नि यस्तो प्रतिवेदन छ, हामीले धेरै उठाएछौँ कि उसले दिएका साभार गरेका शब्दहरू ल्याटिन वर्ड्सबाट ल्याउँछ शब्द। त्यो उता त्यो बेलाको महासन्धिमा थियो, पुराना अन्तर्राष्ट्रिय महासन्धि थियो भन्छ, हुँदैन भएको कुरो। संविधान संशोधन गर्ने कुरो सर्वोच्च अदालतको पूर्ण इलाकाले गर्नुपर्छ भन्छ, कहाँ छ? गौरीबहादुर कार्कीले पनि न्याय सम्पादन गरे होइनन्? हो, तर त्यो प्रतिवेदन हेर्दा नि के गरेछ त? हो, यस त्यो प्रतिवेदन हेर्दा सुन्नुहोस्, यो नेपालको संविधानमा संविधान संशोधनको प्रक्रिया त होला नि, कानुनकै विद्यार्थी संविधानभन्दा बाहिर गएर यो नेपालको संविधान संशोधन गर्ने सर्वोच्च अदालतको पूर्ण बैठकले गर्नुपर्छ भनेको सुझाव दिन पाइन्छ? कहाँ आयो त? अलि बढी सुझाव छ। त्यो हो, अनावश्यक। यस्ता सुझाव दिने मान्छेले 24 किन ल्याउनु भएन? हामीलाई 23 र 24 घटनाको छानबिन गर्नु छ। फेरि अर्को भन्नु तपाईँलाई म, तर उहाँले सुझाव दिनुभएको छ। सुन्नु, यस 24 गतेलाई बिर्सिनुहुन्छ, 23 गतेलाई दिनुहुन्छ, सुझाव मात्रै बढी छ। समय थप्दा आउँदै हुनुहुन्छ, पछि समय भएन भन्नुहुन्छ, निर्वाचन पछाडि मात्रै दिनुहुन्छ। तपाईँहरू हाम्रो यति हो निष्कर्ष, 23 र 24 गतेका अपराधीहरूलाई कारवाही गर्नुपर्छ। यस, निष्पक्ष छान देख्नुपर्छ। अर्को फेरि अपराधीलाई आज मानवीय रायको प्रतिवेदन किन आइरहेको छैन? खोइ कुरा उठिरहेछ, कति दिन भइसक्यो मुद्दा पेशी चढेर मानवीय रायको अध्यक्ष सदस्यहरू छलफल चलेको नि कहीँ भइसक्यो। सदस्यले आपत्ति जनाइसक्नुभयो। लिली थापा जो हुनुहुन्थ्यो समितिको संयोजक, यदि आउँदैन म बाहिर निकाल्छु भनिसक्नु भन्नुभएको छ। किन आउँदैन? के छ त्यहाँ? हेर्नुहोस्, त्यहाँ विविध मान्छेहरू कैफियत छन्, होलान् को पर्छन्, अहिलेका सरकारका मान्छेहरू, बसेका मान्छेहरू लगायत को पर्छन् त्यहाँ। 2-4 ठाउँमा फेरि इलेक्सन गर्नु पर्ला, के फरक पर्छ? हो, सुन्नुहोस्, हो, त्यो 8 आउनु पर्यो, 8 भन्नुपर्छ। हेर्नुहोस्, बालन सरकारले पनि त्यो प्रतिवेदनलाई रोक्ने होइन, बाहिर ल्याउनुपर्छ। जनता चाहिरहेका छन् मानवीय आएको प्रतिवेदन, तर राष्ट्रिय अन्तर्राष्ट्रियबाट हेरिन्छ। हेर्नुहोस्, तर प्रत्यक्ष सहभागीलाई चाहिँ अनुसन्धानमा ल्याउने हो, तर आशंकाको भरमा पनि अनुसन्धान ल्याउनुपर्छ भनेर पनि के मान्छेले भनिरहेछन्। आशंका कुनको सन्दर्भमा भन्नुभयो यहाँले? बालन शाहलाई नि? यो होइन, त्यो कुरो ठिक छ। त्यो कुरोमा कुनै प्रतिवेदनमा ती छन् भने त्यो प्रतिवेदनको प्रमाण होइन। हेर्नुहोस्, तर मानवाधिकार आएको प्रतिवेदन अझ महत्त्वपूर्ण हुन्छ गौरीबहादुर कार्कीको आएको प्रतिवेदन भन्दा। गौरीबहादुर आएको प्रतिवेदन भनेको कार्यकारी आदेशले बने आयो। यो मानवाधिकार आयोग भनेको संविधान र कानुन बमोजिमको आयोगले दिएको प्रतिवेदन हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्दछ। तर त्यो आज अहिलेसम्म हुनुपर्छ भएको छैन, हुनुपर्छ। गौरीबहादुर कार्कीको प्रतिवेदन पनि जनआस्थाले प्रकाशन गरेको किशोर श्रेष्ठले हो, हामी त्यही भएर हेऱ्यौँ पहिले। अनि समाचार त्यहाँ पछि हामीले कहाँ के गर्यौँ भने हेर्नुहोस्, त्यो पछि काठमाडौँ जिल्ला अदालतमा केपी ओलीको मुद्दामा म्याद थप्ने प्रक्रियामा यत्रो ठेली बोकेर आएर यसो हेऱ्यौँ हामीले, जे छ त्यही नै रहेछ, यही नै रहेछ थाहा पाएको हामीले। त्यही हेऱ्यौँ हामीले अदालतमा म्याद थप्न ल्याउँदा त्यो प्रतिवेदनको कपी लिएर आएको थियो, सरकारी वकिलले लिएर आउनु भएको थियो। त्यहाँ लिएर आएपछि प्रतिवेदन जुन आएको थियो जनआस्थामा, जुन हामीले प्रिन्ट निकालिसकेका थियौँ 800-900 पानाको चान्चुन, त्यसलाई यसो त्यही रहेछ भने हामीले आकलन गरेर हाम्रो समितिले पनि अध्ययन गरे हो। तपाईँले विचारको पूर्णता दिनुभयो कि तपाईँ निष्पक्ष पूर्णता दिनुभएको छ? त्यहाँ होइन, यसो छ, विचार निष्पक्ष कङ्ग्रेसी दृष्टिकोणबाट सानेपाको दृष्टिकोणबाट छ कि तपाईँले बार एसोसिएसनको दृष्टिकोणबाट दिनुभएको छ? होइन, स्पष्ट मेरो धारणा यसभन्दा पहिले नै आइसकेको छ त्यो विषयमा। प्रतिवेदन पनि हामीले पुरै बनाएर 52 पानाको त्यो त्यसको हामीले अध्ययन हामीले सुझाव सहित दिएका छौँ। एउटा यहाँले भनेको कुरा के छ भने हेर्नुहोस्, यस सन्दर्भमा नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेसबाट संसदले के गर्नुपर्ने भूमिकाको बारेमा बुदागत रूपमा हामीले केही छुट्टै राखिदिएका छौँ, 2-3 पेज जति। अरू हाम्रो त तिमीहरू पार्टीले केपी ओली शेरबहादुर देउवाका बुढाबुढी, त्यस पछाडि अनि रमेश लेखकहरूलाई त छुटाउनु भएको छैन।
अथवा त्यतिखेरको मन्त्री परिषदलाई छुटाएर भयो होइन त्यो हाम्रो व्यक्ति किटान गर्ने हाम्रो होइन। हाम्रो अध्ययन भनेको के हो त्यसमा सुन्नु त्यो अध्ययन प्रतिवेदन गौरीबहादुर कार्कीको अध्ययन प्रतिवेदनले पूर्णता प्राप्त गर्न सकेन। गौरीबहादुर यतातिरको प्रतिवेदनले व्यक्ति किटान गरेछ, तपाईले के गर्नु? हाम्रो त गौरीबहादुर कार्की आएको प्रतिवेदन अध्ययन समिति अध्ययन गरेर दिने सुझाव हामी बुझी मैले। त्यसो कुनै नाम किटान गर्ने के भने त्यो आज अध्ययन प्रतिवेदनको बारेमा हामीले भन्नु पर्यो नि त। 23 गते केपी ओलीको मन्त्री परिषदले गलत गरेको थियो त्यो भन्नु सक्नु पर्यो। हामीले भनेका छौं केपी ओली हो नाइके हैन, त्यसरी भन्नु पर्यो। नाइके हो नि त भने त्यसरी नाइके हुने हुन गर्न पर्यो भन्ने होइन। हेर्नुस् त्यो भोलि सर्वोच्च अदालत अथवा अदालतहरू बिग्रियो भने त मनोज शर्मालाई पनि दोष आउँछ नि। यस्तो अवस्थामा उनी प्रधान न्यायाधीश भन्दैछन्, केपी ओलीले चाहिँ नआउने, रमेश सुलेखालाई चाहिँ नआउने, होइन त्यसै जानुपर्छ। त्यसमा सुन्नु हाम्रो भनाइ के हो भने हेर्नुस् गौरीबहादुर आएको जुन कार्की आएको प्रतिवेदन छ त्यो कार्यकारी आदेश सरह हो, कानुन होइन। थप अनुसन्धान हुन्छ होइन। त्यसले गर्दा त्यो अनुसन्धान जुन उसले टिआर पाएको थियो 23-24 गतेको त्यो भित्र रहेर पूर्णता दिन सकेन। समयको अभावले भने 24 गते छोडिदियो। यसको पछाडि दालमै कुछ काला है भने तपाईँले अर्को एउटा सुझाव अथवा यो अपूर्ण छ, पूर्ण भयो, यो पूर्ण यो बाध्यात्मक होइन। यसरी पूर्ण हुन्छ भने पूर्णता दिने प्रयास गर्नु 23 गतेको हकमा हामीले उ गर्यौं। हेर्नुस् हैन, ठीक छ। त्यसो के होला त्यसो भए 24 गतेको हकमा नबोलेको अपूर्ण चाहिँ सरकारले पनि त समिति बनाएको छ नि त। सरकारले बनाएको समिति भनेको सरकारले आफ्नो यो गरेको यो बनाएको समितिको के आउला त्यो आउला हेरौँ हैन। सरकारले बनाएको समितिले 24 गतेको पनि यही नै पूर्ण हो भन्ला र छ र? त्यो 900 पानामा 24 गतेको घटनाक्रमको बारेमा कहाँ उल्लेख कति उल्लेख भएको छ अध्यपन त हामीले हेर्यौँ भने पूर्ण त जोसुले बनाए नभएको त छैन भन्ला नि त हैन र? त्यसले हामीले त्यही हेरेर दिए हो हामीले। र हामीले अर्को कुरो के भनेको छौँ त्यसमा पनि राष्ट्रिय मान्यता आएको जुन प्रतिवेदन लिली थापाको सदस्य लिली थापाको संयोजकत्वमा जुन समिति भनेको थियो त्यो समितिको 16 गते आउँदै थियो बिहिबार। हेर्नुहोस् त आज कति हो? 26 गते होइन, अघिल्लो पटक हामीले दिनुभन्दा एक दिन अगाडि भोलि आउँदैछ पछि आउँदैछ भनेर पेसी चढाएको थियो। आज अघिल्लो हेर्नु चैतको 16 गतेदेखि आज वैशाखको आज 25 गते कति पेसी चढिरहेको छ, कति रिउ लाग्छ नि? आउनुपर्छ हो यस्ता कुराहरूले त्यो आउनुपर्छ जे छ आउनुपर्छ। बाहिर किन आउन सकेको छैन? मानवाधिकार आयोग सदस्यहरूको बिचमा नआउँदैसम्म तपाईँ हामीले आसन गर्न पाउँछौँ आएपछि हामी बल्ल फेरि छलफल गर्छौँ। हो यहाँ कमजोरी यस्तो हो भन्छौँ हामी नआउँदैसम्म यसरी बोल्छौँ। हो यति कुरो हेर्नु त आउनुपर्छ, पछाडि पढ्छौँ, पढेपछि बहस गर्छौँ। त्यो नआउनुको पछाडिको कारण कोही कतै आजको दिनसम्म शङ्का गर्छौँ। शक्ति केन्द्रको दबावमा पनि शङ्का आइरहेको छ। त्यही त आजको दिनसम्म हरेक जुन शक्ति केन्द्र होस् हामी शङ्का गर्छौँ। यस स्वाभाविक हेर्नु शङ्का नपाउने हाम्रो अधिकार छ। गौरीबहादुर कार्कीको पनि नआउँदैसम्म शङ्का गर्यौँ, आएपछि फेरि टिप्पणी गर्यौँ, बहस गर्यौँ। त्यसरी तपाईँको नेतृत्व समिति बन्यो कङ्ग्रेस पार्टीको तर्फबाट, तपाईँ सुझाव दिनुभएको छ। त्यही हो। त्यसैले गर्दा यसै गरी हामी पारदर्शी हुनु पर्यो क्या है। आफ्नो जातिलाई छान्ने भनेर गएकाहरूले पनि अब पारदर्शी हुनु पर्यो। दुलोमा छान्नुपर्छ। सुन्नु न, माछा आए दुलोभित्र हात, भ्याकुतो आए दुलो बाहिर हात, त्यो कसरी गर्न पाइँदैन। यो प्रवृत्ति त्यही प्रवृत्ति भयो भने जेएनजी विद्रोह भएको। यस भएको फेरि त्यो विद्रोहलाई फेरि यो प्रवृत्तिलाई फेरि पनि यो सरकारले फेरि पनि त्यो किसिमबाट त्यो प्रवृत्तिलाई प्रोत्साहन दिने हो भने त जनताहरू कहाँ के गर्ने? हेर्नुहोस् त त्यो प्रवृत्तिलाई हटाउने भन्ने नै हो 23-24 को आन्दोलन भने त्यो प्रवृत्तिलाई फेरि पनि हामी रोक्छौँ, त्यो प्रवृत्तिलाई फेरि हामी प्रोत्साहन गर्छौँ होइन भने त जनताको चाहना त गयो त हरायो त। फेरि अर्को जेएनजी आन्दोलन चाहियो त्यो आउनु भएन नि। त्यो सम्बोधन गर्नको लागि पारदर्शी पूर्णताबाट नेपाल र नेपालले सहन सक्दैन। अब हुँदैन त्यो अन्तिम बनाउनु पर्छ त्यसलाई। हेर्नुहोस् त्यसको लागि अहिलेको जुन सरकार छ जेएनजी आन्दोलनपछि बनेको सरकार यसले हेर्नुहोस् चुनावको यत्रोबाट अपार बहुमत 2/3 बहुमत ल्याएर बनेको सरकारले बहुत संयमतापूर्वक बडा दीर्घ रूपमा सोचेर पारदर्शीपूर्ण रूपबाट काम गर्नुपर्छ, अति जरुरी छ। सरकारले ट्रेड युनियनहरू पनि खारेज गरिदियो। अनि यसो छ ट्रेड युनियन खारेज भनेर ऐन भाका गठन भाका खारेज हुन सक्दैन। हेर्नुहोस् संस्था दर्ता ऐन 2034 अन्तर्गत भएका यो त कानुन बन्छ नि अध्यादेशहरू त अब बन्दैन।
कुन यी अध्यादेशहरू पनि यो अध्यादेशले कहाँ भनेको छ र? होइन के अरे चाहिँ भोलि खारेज सरकारले मन्त्री परिषदबाट गर्यो नि त। अनि के गर्यो मैले यो कुरो भन्नु मैले नबुझेको कुरो के खारेज गर्यो? ट्रेड युनियन भनेको उनीहरूको निजामती सेवा अन्तर्गतका त्यो आफ्नो श्रम अन्तर्गतका सरकारले दर्ता हुने श्रममा विभागमा श्रम कार्यालयमा त्यहाँ दर्ता हुने र ऐनमा निजामती कर्मचारी सेवा ऐनमा भएका व्यवस्थालाई संशोधन गरे हो। यस्ता त मानव एकछिनलाई मानव कयौँ छन् त अरू पनि नेपाल शिक्षक सङ्घ त्यो त्यहाँ दर्ता छैन नि। छैन ऊ चाहिँ कहाँ छ? यो चाहिँ के अरे पहिला नै राष्ट्रिय ऐन थियो पहिला यो संस्था दर्ता 34 हेर्नुहोस् है। यीबाट दर्ता भएको संस्थाहरू शिक्षक सङ्घ होला नि। अरू कयौँ संस्थाहरू छन् नि। प्राध्यापकहरू छन्, पार्टी निकटका पार्टी निकटका शुभेच्छु त हुन पाइहाल्छ नि। त्यही त हो। तर तपाईँ हाम्रो कर खाएर तर बाहिर अहिले के तपाईँ हामी कर खाएर सिंहदरबार राजनीति गर्नेहरूको सत्ता मात्रै खारेज गर्ने भने हो कि? तर संविधानको भावना त्यो छैन नि। संविधानको भावना त संविधानमा खराब छ भने त संशोधन हुन्छ नि त। त्यही खराब हो भने ठिक छ, संविधान संशोधन हुनु पर्यो नि त पहिला होइन? संविधानको 72 को संविधान सभाले बनाएको संविधानलाई अहिले हामी के गर्न खोजेका छौँ? निजामती कर्मचारीको ट्रेड युनियन अथवा स्वास्थ्य कर्मीहरूको ट्रेड युनियन खारेज गर्ने बित्तिकै देश बर्बाद हुन्छ? बर्बाद हुन्छ भन्ने होइन, तर उनीहरूको पनि हेर्नुहोस् नागरिक स्वतन्त्र नागरिक त हुन् नि। तिनीहरूको तिनीहरूले खराब गरेका थिए भनेर बहस पनि भइरहेको थियो नि त यत्रा वर्षसम्म। होइन यसो छ हेर्नुहोस्, मैले यहाँले भन्नु एउटा शाखा अधिकृतै सचिव सल्लाह गरिन्थ्यो भनेर तपाईँ हामी बोल्दै हो त्यो चाहिँ हो होइन? मन्त्रीहरूले बोल्थेनन्, सचिवहरूले बोल्थेनन्। कर्मचारीको सङ्घ सङ्गठनमा लागेका व्यक्तिहरूले काठमाडौँ 6वटा घर बनाए भनेर देखाएको होइन हामीले नि? होइन प्रभाव छोड्ने काम गरे भन्ने कुराको छ। त्यस्तो विकृत तपाईँ हाम्रो त्यो हटाउने हो होइन? त्यो विकृति हटाउने होला, त्यसको प्रक्रिया गर्ने होला, त्यसको जरी निमित्त नपार्ने, जरी हटाइदिने, फालिदिने, खारेज गर्ने काम गर्ने पर्यो। त्यो होइन क्या हेर्नुहोस्। अब के गर्ने भने यसलाई होइन संयमित बनाउने, अनुशासित बनाउने। वरिष्ठ अधिवक्ता आजै आएको छ कि एमाले निकट ट्रेड युनियनको अध्यक्षले सिंहदरबार नछोडेको अहिलेसम्म रहेनछ। अब उहाँले कालीकोटमा गएर काम गर्नुपर्छ भनेर आयो। होइन ट्रेड युनियन भनेको के हो? मैले फेरि आएन कि ट्रेड युनियन ऐन अन्तर्गतको छुट्टै हुन्छ हेर्नुहोस्। कर्मचारी हामीले कसरी लयौँ भने हेर्नुहोस् होइन, त्यो कर्मचारी निजामती कर्मचारीहरूको उनीहरूको विधानमा र निजामती सेवा ऐनमा पनि छ। उनीहरू जो नेतृत्वमा पदाधिकारी हुन्छन् नि, उनीहरू पदाधिकारी काम त गर्नु पर्यो नि केन्द्रमा बसेर। त्यो कारणले उनीहरूलाई सुविधा दिने भन्ने कुराको ऐनमा पनि थियो, उनीहरूको विधानमा पनि थियो। त्यो विधान बमोजिमको सुविधा लिए। हामीले के भन्न सक्छौँ भने त्यो सुविधा के लिए? यही बसेर काम गर्न पाउनु। त्यो चाहिँ नागरिकलाई नचाहिने भए पनि लिइरहे। नागरिकलाई त्यो आवश्यकता थिएन, उनीहरू काजमा रहे, यहाँ काम बस्छ। उनीहरूलाई आवश्यकता थिएन। म सिंहदरबारमा भएका सबै कर्मचारीलाई बराबर रूपमा हेर्छु, त्यो कुनै ट्रेड युनियनको सदस्य होस् या नहोस्। त्यो ट्रेड युनियन चाहिँ होइन हेर्नुहोस्, हामीले भन्दाखेरि ट्रेड युनियन कुनै संस्था कुनै पार्टीको कर्मचारीहरूका सङ्घ सङ्गठन भन्नु पर्यो कि कुनै पार्टीका शुभेच्छु संस्था भएको भएको उनीहरूको विधानमा पनि म पार्टीको सुई संस्था भन्ने लेखिया हुँदैन। भएको नाममा सिंहदरबारमा सचिव र मन्त्री सल्लाह गर्छु भनेर हिँड्न पाइएन। त्यो त हो, त्यो विकृति रोक्ने हो क्या, रोक्ने हो। त्यसलाई नरोकेर पो त बन्द गरिदियो। त्यो रोक्ने प्रयास कहाँ भएको थियो र? डेमोक्रेसी हो त, बन्द गरी खारेज गराइयो, सकियो, अब काम हुन्छ, जिरो पुर्याइयो, अब काम हुन्छ होइन? मुद्दाहरू पर्ला आउला फेरि व्याख्या होला ठाउँमा छ होइन? तर एउटा के हो भने यो विषयमा चाहिँ जनताले स्वागत गरेका छन् है। होइन ठिक छ, त्यो मैले भनिहालेँ। त्यही विकृति र विसङ्गति मौलाको कारणले जनताहरूले स्वागत गरे। यो कानुन र संविधान पनि जनताको लागि हो नि त, कुनै व्यक्ति पात्र र टाउकेहरूको लागि होइन। त्यही त, त्यही विकृति र विसङ्गति त्यहाँ सङ्गठनले बढे, नेतृत्वकर्ताहरूको चरम अवसरवादिता स्वीकार गरे, लिए बोकेर हिँडे भन्ने जुन आम जनतामा पर्यो, त्यो कारणले गयो। त्यही त महावीर पुनले भन्नुहुन्छ नि, जनताको लागि सेवा सुविधा सुरक्षा हुन्छ भने जे ल्याए पनि हुन्छ, देश बाँच्ने कामभन्दा बाहेक। हो ठिक छ, त्यो आम हो कि। तर त्यो भन्दैमा संविधान कानुन आकारको संयोजकत्व को गरेर काम गर्ने, को विज्ञ जान्छ त्यहाँ? एउटा त्यो पनि पोर्टफोलियो पनि हेरिदिने, विज्ञहरूको कोही मान्छे टप मान्छेलाई यसो दिएको छु भनेर राखेर गरिदिने भए अर्कै माहौल बन्थ्यो होला। त्यो चाहिँ बालन सरकारले यस्ता कुराहरू चाहिँ यस्ता प्राविधिक कुराहरू पनि काम गर्ने बात बनाउनु पर्छ नि। त्यसले त्यो चाहिँ हेर्नुपर्छ। हेर्नुहोस् कयौँ ठाउँमा पक्कै पनि फेरि बहस गर्न ठ्याक्कै समय सक्यो। यो समय र समाजलाई आभार व्यक्त गर्न थ्याङ्क यू। आज हामीले विशेष गरी प्रधान न्यायाधीश नियुक्ति, त्यस पछाडि संविधान संशोधन, त्यस पछाडि गौरीबहादुर कार्कीको छानबिनको प्रतिवेदन लगायतका अहिलेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो
छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।